फेसबुक तथा युट्युबमा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई फेरि पनि जयमसी। आज धेरै दिनपछि यहाँको सामनेमा लाइभ प्रस्तुत भएर परमेश्वरको वचनबाट केही कुरो पढ्ने प्रयास गर्दैछु। आशा छ मित्रहरू आउनुहुनेछ। र त्योभन्दा पहिला यो फेसबुकमा आउन नसक्नुको कारण मेरो धेरै वर्ष पहिला हङकङमा सेवा गर्दाखेरि पास्टर जेम्स गुरुङ र भाइ मत्तीले दिनुभएको मेरो आइफोनले पानी खायो, जसको कारण मसँग राम्रो फोन थिएन, सेट नभएको कारण त्यहाँको यहाँको सामनेमा आउन सकेन। आज यो एउटा लोकल फोनको माध्यमबाट आउने प्रयास गर्दैछु। आशा छ यसको क्वालिटी हेर्न लायकको हुनेछ। हजुर सबैलाई जयमसी। तपाईँ जतिजना आउँदै हुनुहुन्छ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र पछि यो भिडियो लाइभबाट सकिएपछि पनि फेसबुक तथा युट्युबमा सुन्नुहुने सम्पूर्ण मित्रलाई म जयमसी भन्न चाहन्छु। र यसरी आफ्नो समय दिएर यो साँझको समय यहाँ हाम्रो बेला समयमा र तपाईँहरू कतिजना अब समुद्र पारी हुनुहुन्छ भने बिहानको समयमा यो समय दिनुभएको लागि धन्यवाद दिन चाहन्छु। देश विदेशमा भएर यस किसिमले इन्टरनेटको माध्यमबाट परमेश्वरको वचन र एक अर्कासँगको संगतिमा समय बिताउन पाउँदा धेरै खुसी लागेको छ। आज यहाँको सामनेमा म एउटा प्रश्न गर्न चाहन्छु, अनि त्यो प्रश्न चाहिँ हो, तपाईँको मूल्य कति हो? अब यो हेर्दाखेरि एकदमै ठाडो लाग्न सक्छ तपाईँलाई, तर मानिलिउँ तपाईँले आफैले आफूलाई बिक्री गर्दै हुनुहुन्छ भने आफ्नो मोल कति तोक्नु भएको छ? यदि कसैले तपाईँलाई किन्यो भनेदेखि तपाईँले कति मूल्य तोक्नु भएको छ आफ्नो? विचार गर्नुहोस् केही समय। र विज्ञानले पनि के भन्छ भनेदेखि, प्रकृतिमा यस्तो नियम छ, जहाँ बलियाहरू मात्र बाँच्दछन् कमजोर मरेर जान्छन्। तपाईँ हामीले यो नेसनल जियोग्राफिक च्यानलदेखि लिएर यो एनिमल प्लानेट जस्ता च्यानलहरूमा हेर्नुभयो भनेदेखि पनि कमजोर जनावरलाई बाँच्न गाह्रो छ, बाँच्दैनन्। कमजोर वनस्पतिहरू पनि बाँच्दैनन्, बलियाहरू नै बाँच्दछन्। त्यस्तै किसिमले मित्र, आजको संसारमा हामी जसरी जीवन बिताइरहेका छौँ, यो संसार पनि वास्तवमा यस्तो निर्दयी संसार हो, जहाँ कमजोरहरूलाई बाँच्न गाह्रो छ, गरिबहरूलाई बाँच्न गाह्रो छ, असहायहरूलाई बाँच्न गाह्रो छ, निमुखाहरूलाई बाँच्न गाह्रो छ। शक्तिशाली समृद्धमा समृद्धि जीवन बिताउनेहरू, शक्तिशालीहरूको नै यहाँ बोलबाला, उनीहरूको नै बढी नै मूल्य भएको हामी ठान्दछौँ। उनीहरूले नै संसारका सबै सुख विलास, ऐस आराम, सफलता, आनन्द, खुसी पाउनुपर्ने, त दुखी गरिब र निमुखाहरूले चाहिँ दुःखै दुःखमा जीवन बिताउनु पर्ने, एक किसिमको त्यो उनीहरूको जन्म सिद्धैको तोकिएको जस्तो लाग्दछ कतिपटक यो संसारमा। तापनि मित्र, आज म परमेश्वरको वचन बाइबलबाट र आफ्नै व्यक्तिगत अनुभवबाट तपाईँलाई के उत्साह दिन चाहन्छु भनेदेखि, यो संसारमा हामी रहँदाखेरि हामी कसैको शिकार बन्नु पर्दैन। हामीसँग आफ्नै मूल्य र मान्यताहरू छन्, हामीसँग आफ्नै मूल्य छ। हामी एउटा बहुमूल्य वस्तु हौ, अथवा मूल्यवान, हाम्रो कुनै मूल्य हामी तोक्नै सक्दैनौँ। परमेश्वरले हामीलाई यस्तो गजबले बनाउनु भएको छ कि मानिलिउँ तपाईँ मात्र यो संसारमा एक्लै व्यक्ति हुनुहुन्थ्यो र पनि तपाईँलाई पापबाट मुक्ति दिनुपर्ने भएको खण्डमा परमेश्वर स्वयं मानिस बनेर ख्रिस्ट येशूमा आएर तपाईँलाई मुक्ति दिनुहुनेछ। तपाईँहरूमा यति महत्त्वपूर्ण मानिसहरू हुन्। तापनि मैले यो प्रश्न सोध्नुको मुख्य उद्देश्य के भनेदेखि, यस्तो किसिमको परमेश्वरको महान सृजना हामी हुँदाहुँदै पनि कतिपटक हामी आफ्नै कमजोरीको कारण, आफ्नै भूल गल्तीको कारण, आफ्नै अल्छीपनाको कारण हामी हाम्रो मूल्य एकदमै थोरै राख्दछौँ। अरूलाई नै हामी हाम्रो मूल्य निर्धारण गर्न दिन्छौँ, अरूले हाम्रो मूल्य तोकिदिन्छन्। र त्यसपछि जब हामी जीवनमा सफल हुँदैनौँ, विफल हुन्छौँ, जीवनमा चाहेको कुरो गर्न सक्दैनौँ, चाहेको ठाउँमा जान सक्दैनौँ, भनेको कुरो जीवनमा हुँदैन, त्यसपछि हामी कि त निराशामा जान्छौँ, हतोत्साहित हुन्छौँ, जिउनै मन लाग्दैन, कि हामी एकदमै विद्रोही, रिस, इभी, डहाले भरिन्छौँ र अकालै त्यसपछि मृत्युमा पनि यसले लान सक्छ। यस किसिमले तपाईँको मूल्य निर्धारण गर्ने अधिकार तपाईँको हातमा छ, तपाईँ कतिको मूल्य तोक्न चाहनुहुन्छ। अब
त्यसलाई अझ तपाईँको सामनेमा स्पष्ट पार्न म मत्ती 25:29 प्रभु यीशुले भन्नुभएको छ, म पढेरै तपाईँलाई जस्ताको तस्तै सुनाउन चाहन्छु। त्यहाँ मत्ती 25:29 प्रभुले भन्नुहुन्छ, मेरो बाइबल पनि निधाए छ त हेर्नुहोस्, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यो दुई तिन ठाउँमा भनिएको वाक्यांश हो बाइबलमा, जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यसको भएको पनि खोसिनेछ। कहिलेकाहीँ ख्रिस्ट यीशुमा विश्वास गरिसक्दा पनि हामी हाम्रो जीवनको मूल्यलाई एकदमै निम्न राखिरहेका हुन्छौँ। जसै उदाहरणको लागि पहिलो कोरिन्थीमै पावल प्रेरितले भन्नुभएको छ, संसारका विद्वान बुद्धिमानहरूलाई मूर्ख तुल्याउन परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो, अथवा संसारका ज्ञानीहरूलाई लज्जित पार्न परमेश्वरले संसारका मूर्ख कुरालाई छान्नुभयो, संसारका बलवानहरूलाई लज्जित पार्न परमेश्वरले संसारका गरिब कुराहरूलाई छान्नुभयो, संसारमा भएका कुराहरूलाई लज्जित पार्न परमेश्वरले हुँदै नभएका कुरालाई छान्नुभयो। यस किसिमले कहिलेकाहीँ के लाग्छ भन्नुहुन्छ भनेदेखि, ख्रिस्ट यीशुमा विश्वास गरिसकेपछि पनि हामीले हाम्रो आफ्नो जीवनमा आफ्नो मूल्य निर्धारण गर्नुको सट्टामा हामी जस्तो अवस्थामा आएका थियौँ त्यस्तै अवस्थामा सधैँभरि बसिरहन्छौँ, र त्यसपछि त्यति मात्र नभएर भन्न थाल्छौँ कि म कमजोर छु, ठिक छ प्रभुले कमजोरलाई नै छान्नु भएको छ, म अशिक्षित छु, ठिक छ प्रभुले अशिक्षितलाई नै छान्नु भएको छ, म गरिब छु, ठिक छ प्रभुले गरिबलाई नै छान्नुहुन्छ, म केही गर्न सकिरहेको छैन जीवनमा, ठिकै छ प्रभुले यस्तैहरूलाई नै छान्नुहुन्छ भनेर यस किसिमले परमेश्वरको वचनको अर्थको अनर्थ लगाएर हामी हाम्रो जीवनमा हामीले गर्नुपर्ने आफ्नो व्यक्तिगत जिम्मेवारीबाट पनि विचलित भइदिएका हुन्छौँ। त्यस किसिमले मित्र, जब हामी जीवनमा मानिसले हामीलाई आदर गरेको देख्दैनौँ, जब हामी जीवनमा सफल हुँदैनौँ, जब हाम्रो जीवनमा हामीले चाहेको जस्तो हुँदैन, त्यसपछि पूर्वमा हात लाएर अथवा प्रभुलाई दोष दिएर अथवा मानिसलाई दोष दिएर पनि फाइदा छैन। आज यो छलफलबाट म यहाँको सामनेमा के भन्न चाहन्छु भनेदेखि, तपाईँले आफ्नो मूल्य बढाउन सक्नुहुन्छ, आफ्नो मूल्य निर्धारण गर्ने क्षमता तपाईँको हातमा छ, अरू मानिसले तपाईँलाई मूल्य तोक्न पर्ने आवश्यकता छैन। तपाईँ कतिको सम्मानित व्यक्ति बन्न चाहनुहुन्छ त्यो पनि तपाईँ निर्धारण गर्न सक्नुहुन्छ, तपाईँ जीवनमा कहाँसम्म जान सक्नुहुन्छ, जान चाहनुहुन्छ, जाने सम्भावनाहरू छन् त्यसको पनि निर्णय लिने शक्ति तपाईँको हातमा छ। त पहिलो कुरो म आज यहाँको सामनेमा के राख्न चाहन्छु भने चाहिँ, जससँग छ त्यसलाई दिनेछ, जससँग छैन त्यसको भएको पनि खोसिनेछ। यसको मतलब हामीले हाम्रो जीवनमा मूल्य थप्नु पर्यो, हामीसँग केही कुरो हुनु पर्यो, परमेश्वरले पनि हामीलाई यदि दिनुहुन्छ भनेदेखि त्यो दिने ठाउँ पनि हामीसँग हुनु पर्यो। र पहिलो कुरो, यदि तपाईँले आफ्नो मूल्य वृद्धि गराउन चाहनुहुन्छ, आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भनेदेखि आफ्नो ज्ञानको सीमालाई फराकिलो बनाउनुहोस्। जति सिक्नु भएको छ, कतिजना तपाईँ विद्वान हुनुहुन्छ, बडो राम्रो, तपाईँसँग डिग्री होला, तर डिग्री पाइसकेपछि तपाईँले त्यसको कस्तो खालको परिधि निर्माण, मैले त अब राम्रो विश्वविद्यालयमा पढेको छु, मसँग डिग्री छ भनेर त्यो एउटा डिग्रीको घेराभित्र आफूलाई राख्नु भएको छ कि अथवा त्यसको फराकिलो पर्खाल तपाईँले बनाउँदै हुनुहुन्छ। ज्ञानको सीमा बढाउनुहोस्। वचनले भन्छ, यदि कसैलाई ज्ञानको कमी छ भने त्यसले परमेश्वरसँग मागोस् र उहाँले त्यसलाई नझर्किकन, दोषै नलाइकन, कुनै प्रकारको गुनासो बिना दिनुहुनेछ। तपाईँ यदि कुनै क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ, मानिलिनु यदि तपाईँ स्कुलमा पढाउने शिक्षक हो भनेदेखि, तपाईँ खालि त्यो 9 to 5 त्यो सरकारी स्कुलमा गएर पढाएको जस्तै अथवा हाजिर मात्रै लाउने नभएर, यदि म कुनै स्कुलको शिक्षक हो भनेदेखि त्यसपछि मैले आफ्नो स्कुलमा आफ्ना विद्यार्थीहरूलाई एउटा उत्तम शिक्षा दिने खालको शिक्षक बन्नको लागि आफ्नो ज्ञान वृद्धि गर्नु पर्यो। यदि त्यो स्कुलमा पढाउँदाखेरि म एउटा राम्रो शिक्षक बन्न बन्छु, मसँग ज्ञान छ, विद्यार्थीहरूलाई म एउटा राम्रोसँग पढाउन सक्छु, विद्यार्थीको जीवनमा बडो राम्रो प्रभाव पार्न सक्छु भनेदेखि त्यसपछि आज त्यो गाउँ समाजले मलाई सम्मान र इज्जत दिनेछ, त्यसपछि मेरो क्लास कोठामा, कक्षा कोठाबाट
गएका विद्यार्थीहरू ठुल्ठुला व्यक्ति बन्नेछन् र मेरो जीवनमा अझ बढी आदर सम्मान दिइनेछ। त्यस्तै किसिमले यदि तपाईँ घरमा बस्ने गृहिणी हो, तपाईँ एउटा आमा हो, श्रीमती हो, बुहारी हो, सासु हो, एउटा गृहिणी हो भनेदेखि पनि आफ्नो घर परिवारमा बस्दाखेरि एउटा उत्तम गृहिणी बन्नको लागि तपाईँले ध्यान दिनु पर्यो, अध्ययन गर्नु पर्यो, सोच्नु पर्यो, विचार गर्नु पर्यो, मानिससँग छलफल गर्नु पर्यो, नजानेका कुराहरूलाई सिक्ने आत्मा जसको हातमा हुन्छ नि मित्र, त्यसले आफ्नो जीवनमा मूल्य वृद्धि गर्छ। एउटा उत्तम श्रीमती कसरी बन्ने, एउटा उत्तम आमा कसरी बन्ने, एउटा उत्तम सासू कसरी बन्ने, उत्तम बुहारी कसरी बन्ने, उत्तम दिदी कसरी बन्ने, छोरी कसरी बन्ने, आमा कसरी बन्ने, एउटा स्त्रीले पनि अध्ययन गर्न सक्छ, बढाउन सक्छ। त्यति मात्र नभएर आजको संसारमा त हेर्नुहोस् हाम्रो हातमा ज्ञानको खानी छ, इन्टरनेटको माध्यमबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। त्यस कारण पहिलो कुरो, यदि तपाईँ आफ्नो जीवनमा मूल्य थप्न चाहनुहुन्छ भनेदेखि तपाईँको ज्ञानको विकास भइ नै रहनुपर्छ। हिजो जे सिक्नु भएको थियो त्यो अझ आज र भोलि अझ बढी सिक्नै रहेको हुनुपर्छ। मरुन्जेलसम्म हामीले सिक्न छोड्नु हुँदैन। तपाईँ मूल्य वृद्धि गर्न चाहनुहुन्छ आफ्नो, सिक्न थाल्नुहोस्, आफ्नो ज्ञान बढाउनुहोस्, आफ्नो बुद्धि बढाउनुहोस्। तपाईँ हलो जोत्ने मान्छे हो, किसान हो भनेदेखि पनि एउटा किसानले कसरी चाहिँ उत्तम तरिकाले आफ्नो बारी बालीनाली अब हुर्काउन सक्छ, कसरी त्यसलाई गोडमेल गर्न सक्छ भनेर त्यसको ज्ञान हासिल गर्नु पर्यो। हलो जोत्यो भन्दैमा त्यत्तिकै त्यो एउटा रित पुर्याउनुको लागि मात्र होइन, अब बाबा बाजेले त्यस्तै गर्दैथे, म पनि त्यस्तै गर्दैछु भनेर ज्ञानै बिना गरिएको खेती किसानी र ज्ञान प्राप्त गरेर गरिएको खेती किसानीमा धेरै भिन्नता हुन्छ मित्र। ज्ञान बिना नजान्नु धेरै ठुलो घाटाको कुरो हो। ज्ञानको कमी हुनु हाम्रो हातमा धेरै कमजोरी हुनु हो, तर ज्ञान नै शक्ति हो पनि भनेको छ आजको समय। इन्फर्मेसन इज पावर भन्छ अङ्ग्रेजीमा, ज्ञान अथवा सूचना हातमा भएको शक्ति हो। त्यस कारण हाम्रो मूल्य हामीले वृद्धि गराउने हो भनेदेखि हाम्रो दिमागको परिधि पनि बढाउनु पर्दछ दिनदिनै। चाहे त्यो किसान गर्ने किसानी किसान किसानी गर्ने किसान किन नहोस्, शिक्षा दिने शिक्षक किन नहोस्, खाडी क्षेत्रमा मेहनत गर्ने जवान भाइ बहिनीहरू किन नहुन्, मलेसियादेखि लिएर अथवा विभिन्न देशमा अहिले विदेशमा मेहनत गर्ने व्यक्तिहरू हामी किन नहौँ, त्यहाँका कल कारखानामा काम गर्ने मानिसहरू किन नहौँ, त्यो ठाउँमा पनि आफ्नो कामको बारेमा ज्ञान बढाउन सक्नु नै तपाईँले आफ्नो जीवनमा मूल्य थप्दै हुनुहुन्छ। अनि मानिसले तपाईँलाई भोलि गएर त्यो कम्पनीमा काम छोड्छु भन्दा पनि होइन छोड्न नछोड्नुहोस् भनेर तपाईँको खुसामत गर्नेछ। यदि तपाईँले आफ्नो मूल्य वृद्धि गराउनु भएको छ भनेदेखि त्यो कम्पनीले तपाईँलाई तपाईँको तलबभन्दा बढ्ता तलब दिएर राख्न खोज्नेछ। तर कहिलेकाहीँ हामी आफ्नो मूल्य बढाउनुको सट्टामा खालि तलब मात्रै बढाइदिएको हामी ठान्दछौँ, सो आशा गर्दछौँ। अब किसानले पनि आफ्नो ज्ञान हासिल गरेर बडो बुद्धिमानीपूर्वक किसानी गर्नुको सट्टामा उही आकाशलाई दोष दिन्छौँ, कहिले असिना परेर नाश गरिदिन्छ, कहिले गाईबस्तुहरू रोग लागेर मर्छन्, अनि त्यस्तै किसिमले विभिन्न बहानामा हामी गरिबीलाई नै आफ्नो जीवनसाथी बनाएर राखिरहन्छौँ। तर मित्र, यो गरिबीबाट कसरी उकासिन सकिन्छ भने एउटा किसानले पनि अध्ययन गरेर जानेर बुझेर आफ्नो जीवनको मूल्य उसले बढाउन सक्छ। त्यस्तै किसिमले एउटा विद्यार्थीले पनि मेहनत गरेको खण्डमा त्यसले अवश्य पनि आफ्नो जीवनमा एउटा उत्तम विद्यार्थी भएर निस्कनेछ र उसको मूल्य बढी हुनेछ। कुनै पनि क्षेत्रमा, अब तपाईँ म पास्टर प्रचारक हुँ भनेदेखि पनि, यदि तपाईँ ख्रिस्ट यसुको सेवा गर्ने मानिस हो भनेदेखि खालि एकदमै त्यो केही वर्ष अगाडि तपाईँ कुनै बाइबल स्कुल जानुभएको थियो, त्यहाँ केही कुरा सिकेर आएको थियो, त्यति नै हो, त्यसपछि न त नयाँ किताब किनिएको छ, न कुनै सेवा सम्मेलनमा गइएको छ, कुनै सेवा सम्मेलन सेमिनारमा गइयो भने पनि एउटा अल्टेरियन मोटिभ के भन्छ, अर्कै उद्देश्यले गइएको हुन्छ, सिक्ने जान्ने आफूलाई इम्प्रुभ गर्ने उद्देश्यले हामी गएको हुँदैनौँ, जसको कारण हामी मनि भएका विश्वासीहरूको पनि आत्मिक कुपोषण भइरहेको हुन्छ। यदि तपाईँ एउटा परमेश्वरको वचनमा भिजेको मानिस, त्यसपछि संसारको बारेमा पनि ज्ञानमा भिजेको मानिस र परमेश्वरको वचनलाई त्यसपछि आजको परिस्थितिमा समय सापेक्ष रूपले प्रस्तुत गरेर आफ्ना विश्वासलाई तपाईँ राम्रोसँग आत्मिक खुराक खुवाउन सक्नुहुन्छ भनेदेखि तपाईँलाई त्यो चर्चले कहिले पनि अब मूल्यमा राख्ने छैन।
तपाईँले त्यहाँबाट निस्केर जाओस् भन्नेहरू कमै हुनेछन्। तर पास्टरले खालि त्यो बाइबल पल्टाएछ, त्यही पद कतिचोटि प्रचार गरिसक्यो, बाइबलका सम्पूर्ण पुस्तकबाट कहिले ऊ प्रचार गर्न सक्दैन, आफ्ना गवाईहरू मात्रै हिलिङ के भन्छ चङ्गाई भयो दर्शन देखे सपना देखे मात्रै भन्छ भनेदेखि लामो समयपछि त्यो विश्वासीहरू कुपोषित हुन्छन् अथवा त्यो चर्चले नै उसलाई त्यहाँबाट बिदा दिन चाहन्छ। त्यस किसिमले यदि कुनै ठाउँमा तपाईँको मूल्य बढी भएको देख्न चाहन्छ, तपाईँको ओजन बढेको देख्न चाहन्छ भनेदेखि त्यो ओजन बढाउने मूल्य बढाउने जिम्मा अरूको होइन तपाईँको हो। तपाईँले आफ्नो जीवनमा भ्यालु थप्न सक्नुभयो, आफ्नो जीवनमा मूल्य थप्न सक्नुभयो, आफ्नो जीवनमा ओजन थप्न सक्नुभयो भनेदेखि तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँको लागि ठाउँ मिल्नेछ मित्र। त्यस किसिमले आज विभिन्न देशमा दुःख गरिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, जस्तो सुकै स्थितिमा तपाईँ किन नहुनुहोस्, मेहनत गर्नुभएको खण्डमा तपाईँले आफ्नो मूल्य त्यहाँ बढाउन सक्नुहुन्छ, तपाईँले आफ्नो सम्मान र इज्जत त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो चर्चको एकजना भाइ छोरा नै भनौँ, कोरियामा म हुँदाखेरि नै उहाँ 5 वर्ष जति बस्नु भएको थियो कोरियामा, हाम्रै चर्चको छोरा हो काठमाडौँबाट। अनि त्यो बाबुको एउटा नेपालमा ब्याचलर सकेर ऊ कोरिया गएको हो, अनि कोरियामा जाँदाखेरि अब कल कारखानामा यतै हातका पाखुराको बल नै हो त्यहाँ चाहिने। अनि सुरु सुरुका दिनमा मानिसलाई के लाग्दो रहेछ, त्यो अब घरमा अब ब्याचलर पढेर गएको मान्छे त्यहाँ गएर त्यस्तो किसिमको लेबर काम गर्दाखेरि मानसिक तनाव पनि हुन्छ र पछि गएर कता कता त्यो लेबर मेन्टालिटी नै आउन थाल्दो रहेछ धेरैको जीवनमा। तर यो भाइले त्यहाँ म 5 वर्षसम्म मैले उसको जीवनमा देखेँ, उसले कहिले पनि आफूलाई त्यो अवमूल्यन गरेन, उसले मेहनत गर्यो, एकदमै राम्रो मेहनत गर्यो। उसले यो भनेन, म त पढेको मान्छे हो, म त नेपालमा यस्तो भएको मान्छे हो, म यहाँ कहाँ तिमीहरूको काम गर्छु भनेर उसले कहिल्यै आफ्नो मालिकसँग झगडा गरेको पनि देखेन। जुन कम्पनीमा त्यो भाइ काम गर्थ्यो त्यहाँको मालिक त्यसलाई औधी नै मन पराउँथ्यो र त्यसले सिक्ने कुराहरू पनि धेरै सिकेर आयो र आज नेपाल फर्केर उसले राम्रो एउटा उदाहरण देखाएको छ आफ्नो घर बार त्यसपछि परिवार र अझै पनि उसको दिमागमा म केही गर्छु उसमा एउटा आत्मसम्मान आफ्नो मूल्य उसले तोक्न जानेको छ छोटो शब्दमा भन्दाखेरि। त्यस किसिमले मित्र तपाईँमा जहाँसँगै किन नहौँ, हामीले हाम्रो मूल्य अरू मानिसलाई तोक्न दिनु हुँदैन, हाम्रो मूल्य हाम्रो हातमा छ, बढाउने कि घटाउने तपाईँ मेरो हातमा छ। र त्यसै कारण येशु ख्रिस्टले दिनुभएको त्यो उपमा जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यसको भएको पनि खोसिनेछ भन्ने यो तितो यथार्थ हो। कहिलेकाहीँ हेर्दाखेरि बडो निर्दयी लाग्छ प्रभुले भनेको वचन, तर त्यो सत्य हो। यदि म मेहनत गर्दैन भनेदेखि मसँग भएको कुरो पनि सिद्धिनेछ, तर मेहनत गरेर परिश्रम गरेर म हिजो 4 क्लास पढेको मान्छे हुँ भनेदेखि मलाई अक्षर पढ्न आउँछ अब म भने मैले त्यसपछि पुस्तकहरू खोजेर पत्र पत्रिकाहरू खोजेर पढ्न थाल्छु। सायद मलाई बाइबल स्कुल जाने मौका मिलेन, म पास्टर हुँ क्रिस्चियन हुँ सेवक हुँ भनेदेखि मलाई अध्ययन गर्ने मौका मिलेको थिएन, तर म अक्षर पढ्न सक्छु भनेदेखि म त्यसपछि पुस्तकहरू पढेर खोजेर हुन्छ कि। आजको जमानामा यो इन्टरनेटको माध्यममा देखाइएका यी वचनहरू सुनेर हुन्छ कसरी हुन्छ म मेरो जीवनमा मूल्य थप्न सक्छु। तर त्यसको सट्टामा है म त प्रभुका चेलाहरू त सबै अनपढ थिए, मछोरा मछुवा थिए, अनि किन पढ्नु पर्यो, अनि यो पढेकाहरूको पनि के गरेको छ र तिनीहरूले भनेर उल्टै आफ्नो जीवनमा सुधार ल्याउनुको सट्टामा अरूलाई नै हामी तल झार्न चाहन्छौँ भनेदेखि त्यसपछि हामीले आफ्नो मूल्य घटाइरहेछौँ। म पढेको छैन भनेर हिँड्न त बोधमा बस्नुको सट्टामा बरु किताब खोजेर मैले त जानेको छैन, मैले त मेरो यो ठाउँमा मलाई आउँदैन, यसमा त मैले सुधार ल्याउनु पर्यो भनेर मेहनत गरेर यदि त्यो मान्छे अगाडि बढ्छ भनेदेखि भोलि बाइबल स्कुल पढेकाहरू भन्दा पनि अझ उत्तम सेवा उसले गर्न सक्छ। तर म त बाइबल स्कुल पढेको छैन भनेर त्यसमा आफ्नो अशिक्षामा घमण्ड गरेर संसारका बुद्धिमानलाई मूर्ख तुल्याउन परमेश्वरले म जस्ता मूर्खलाई छान्नु भएको छ, त्यसकारण म मूर्खतामा नै बस्न चाहन्छु भन्नुभयो भनेदेखि तपाईँ अवश्य पनि मूर्ख नै रहनुहुनेछ। हामीलाई मूर्खतामा बाँच्नको लागि प्रभुले छानेको होइन, मूर्ख ज्ञानी मानिसलाई लज्जित पार्न मूर्खहरूलाई छान्नु भयो भनेदेखि त मूर्खतामा रहेरै कसरी हामी ज्ञानीलाई लज्जित पार्न सक्छौँ। अशिक्षित अनपढ मानिसहरू पनि
पढेर जब परमेश्वरको वचनलाई बडो स्पष्टसँग मानिसको सामनेमा प्रस्तुत गर्दछन्, जब आफ्नो विश्वासलाई मानिसलाई चित्त बुझ्दो तरिकाले व्यक्त गर्दछन्, तब त्यो मानिसलाई अरूले देख्नेछन् र भन्नेछन्, ओहो यो मान्छे त पढेको थिएन तरै पनि यो त गजब राम्रो बोल्दो रहेछ अथवा गजब राम्रो शिक्षा दिन्छ भनेर त्यतिखेर मानिसहरू लज्जित हुनेछन् अथवा उनीहरूले पनि प्रश्न गर्नेछन् म के गर्दैछु भनेर। त्यसै किसिमले तपाईँको चरित्रमा पनि निर्माण आउनु पर्दछ मित्रहरू। चरित्र निर्माण अर्को एउटा पक्ष हो, ज्ञान हासिल गर्नु एउटा पक्ष हो, आफ्नोमा मूल्य थप्नु, त्यसपछि चरित्र कस्तो छ तपाईँको एटिट्युड, आचरण, बानी, व्यवहार, मानिससँग तपाईँको सम्बन्ध गर्ने तरिका कस्तो छ, तपाईँको नजिक आउने मानिसले तपाईँलाई वास्तवमा चिन्ने मानिसले तपाईँलाई कसरी मूल्याङ्कन गर्छन्। अब तपाईँलाई चिन्दै नचिन्ने मान्छेले मूल्याङ्कन गर्ने कुरा त्यो बेग्लै कुरा हो, तर तपाईँको नजिक रहने मान्छेले तपाईँलाई कसरी मूल्याङ्कन गर्दछन् त्यो तपाईँको चरित्रमा आधारित छ, तपाईँको आचरणमा व्यवहारमा त्यो भर पर्दछ। त्यसकारण यदि तपाईँ आफ्नो जीवनमा मूल्य थप्न चाहनुहुन्छ भनेदेखि तपाईँको चरित्रलाई उच्च पार्नुहोस्, चरित्र निर्माणतिर जानुहोस्। प्रेम, सद्भाव, इज्जत, भाइचारामा हामी अगाडि जान सक्नु पर्यो। क्षमादान, वास्ता, फिक्री, अर्कालाई खसाल्नुको सट्टामा अर्कालाई बनाउने हामीमा त्यो आचरण हुनु पर्यो। मानिसबाट के कुरो लिनु मात्रै होइन, मानिसलाई कसरी हुन्छ, म के दिन सक्छु, आफैसँग भएको जे छ त्यो म कसरी मानिसलाई दिन सक्छु भनेर दिने सक्नु पर्यो। मानिसको जीवन निर्माण गर्ने खालको आचरण हामीमा हुनु पर्यो। मानिस जब हाम्रो नजिक आउँदछन् त्यसपछि उनीहरूमा कुनै न कुनै प्रकारको एउटा उत्साह मिल्न सक्नु पर्यो, त्यसले पनि हाम्रो मूल्य वृद्धि गर्दछ मित्रहरू। त्यसपछि जससँग छ त्यसलाई दिइनेछ। जब तपाईँ एउटा प्रेमिलो दाई भाइ दिदी बहिनीहरू हो, जब तपाईँ एउटा माया, प्रेम र आस्था, के भन्छ, आदर भावमा बस्ने व्यक्ति हो भनेदेखि तपाईँलाई पनि मानिसले आदर गर्नेछन्, तपाईँलाई पनि प्रेम गर्नेछन्, तपाईँलाई पनि वास्ता गर्नेछन्। तर तपाईँ जहिले पनि अर्काको आरेस गर्ने, अर्काको कुरा काट्ने, अर्कालाई खसाल्ने मात्रै हो भनेदेखि तपाईँको पनि कुरा त्यस्तै हुनेछ। त्यसकारण मित्र, तपाईँको जीवनमा मूल्य थप्ने हो भनेदेखि पहिलो कुरो ज्ञान थप्नु पर्यो, तपाईँले आफ्नो जीवनमा बुद्धि थप्नु पर्यो, त्यसपछि चरित्र थप्नु पर्यो। ज्ञान बुद्धि तपाईँसँग प्रशस्तै हुन सक्छ मानिन्यू, तर तपाईँको चरित्र ठिक छैन भनेदेखि त्यसले काम गर्दैन। मलाई गीत गाउन आउँदैन अथवा भजन गाउन पनि त्यति आउँदैन, म्युजिक मेरो लागि एकदमै बडो कठिन विषय हो, गिटारमा अथवा हार्मोनियममा कहिले पनि गाउन सकिएन। र सुरुमा काठमाडौँमा सङ्गति सुरु गर्दाखेरि पनि एकदमै हाम्रा भजनहरू एकदमै बाङ्गा टिङ्गा, कहिले पनि त्यो लयमा हामीले गाउन सकेका थिएनौँ, कारण ममा कुनै क्षमता थिएन, हामीलाई सहायता गर्ने अरू कुनै प्रभुका सेवक छोराछोरी आएका थिएन। त्यसपछि एकजना दाई हाम्रो मण्डलीमा आउनुभयो, उहाँको सङ्गीत कला निकै राम्रो थियो, तर हाम्रो मण्डलीमा अगुवाई गर्ने भाइहरू हामी सबै त्यस्तै, कहिले पनि गिटार एकातिर, हाम्रो स्वर अर्कोतिर। अनि त्यो दाईले एक दिन गिटार ड्याङ्ग फालिदियो अब चर्चमा आराधना गरिरहेको बेलामा, किनभने अब रिस उठेछ उहाँलाई, उहाँसँग कला थियो तर त्यो सहनशीलता भएन अथवा हामीलाई सिकाउन सक्ने क्षमता, त्यो चरित्र भएन उहाँमा। त्यसपछि पास्टर गणेश हाम्रो मण्डलीमा आउनुभयो, उहाँ पनि म्युजिकमा धेरै सक्षम व्यक्ति, अनि उहाँले त्यसपछि जब किबोर्ड बजाएर हामीलाई अगुवाई गर्दाखेरि उहाँलाई यति गाह्रो भयो, यति अप्ठ्यारो भयो, सायद उहाँलाई पनि त्यो किबोर्ड पछार्न मन लागेको थियो होला, तर उहाँले कहिल्यै पछार्नु भएन। बरु त्यसको सट्टामा ती भाइ बहिनीहरू जो अगुवाई गर्दै थिए उनीहरूलाई बोलाएर एक्स्ट्रा समय दिएर ल भाइ आऊ सिक भनेर गर्दा गर्दा आज काठमाडौँ आशा चर्चमा यति राम्रो आराधनाको सेवा हुन्छ कि एकजनाले गिटार फालेर गाउँ, अर्कोले चाहिँ ती गाउनै नजान्ने हामी जस्ता यी गाजे माझेहरूलाई गाउन सिकाएर आज आराधना गर्नको लागि आज भाइ बहिनीहरू आफै सङ्गीत बजाउँछन्, आफै अगुवाई गर्छन्, आफै गर्छन्। कारण चरित्र, कला तपाईँसँग हुनसक्छ, शिक्षा तपाईँसँग हुनसक्छ, तर यदि चरित्र छैन भने त्यो शिक्षाको पनि मूल्य हुँदैन, तपाईँलाई चाहँदैन मान्छेले। चरित्र राम्रो छ तर कला छैन, अब गाउन नसक्नेलाई कसले गाउन दिन्छ, बजाउन नसक्नेलाई कसले बजाउन दिन्छ। त्यस्तै किसिमले मित्र, जसरी हामीले हाम्रो जीवनमा मूल्य थप्ने हो भनेदेखि हाम्रो कला, हाम्रो सिप, हाम्रो ज्ञानमा
वृद्धि ल्याउनु पर्यो। त्यसपछि त्यो कला, त्यो सिप, त्यो ज्ञानले दूरदर्शी भएर अथवा लामो समयसम्म मानिसको जीवनमा प्रभाव पार्ने भनेदेखि हाम्रो चरित्र निर्माण गर्नु पर्यो। कला अथवा बुद्धि र चरित्र दुवै हाम्रो हातमा छन् भनेदेखि त्यसपछि प्रभुले भनेको वचन, जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यसको भएको पनि खोसिनेछ। मानिलिउँ, हेर्नुहोस्, त्यहाँ पाँचवटा तोडा, दुईवटा तोडा र एउटा तोडाको उखानमा त्यो कुरो भनिएको हो। पाँचवटा पाएकोले गएर बडो मेहनत गर्दछ, परिश्रम गर्दछ, हो परमेश्वरले मलाई अथवा मेरो मालिकले मलाई पाँचवटा दिएको छ, म दसवटा बनाउने प्रयास गर्छु भनेर त्यसले दसवटा बनाएर ल्याउँदछ र भन्छ, मालिक तपाईँले मलाई दस पाँच दिनुभएको थियो, मैले दस बनाएर ल्याएँ। त्यो के देखाउँछ भनेदेखि त्यो मानिसमा ज्ञान बुद्धि थियो र त्यसका साथसाथै चरित्र पनि थियो र उसले दस बनाएर ल्याउँदछ। दुई बनाउनेले पनि त्यस्तै भन्छ र त्यसमा पनि सिप थियो र चरित्र पनि थियो। एक बनाउनेले चाहिँ सही त्यसमा सिपको कमी थियो र चरित्रको पनि कमी थियो र उल्टै लगेर त्यो लगानी गर्नुको सट्टामा माटो मुनि गाडेर राख्छ र आइसकेपछि ल लिनुहोस् तपाईँको एक तोडा, तपाईँ एकदमै निर्दयी क्रूर, जहाँ छर्नु भएको छैन त्यहाँ कटनी गर्नुहुन्छ, जहाँ केही गरेको छैन त्यहाँबाट तपाईँ हिसाब लिनुहुन्छ, तपाईँ यस्तो र उस्तो भनेर मालिकलाई दोष दिन थाल्यो। र त्यसपछि प्रब्लम भन्नुभयो, ए अल्छे र दुष्ट नोकर, कमसेकम मेरो मैले तँलाई दिएको जुन तोडा थियो, जुन सुनको सिक्का थियो, त्यो तैँले ब्याङ्कमा अथवा कुनै ठाउँमा डिपोजिट मात्रै गरेको भए ब्याज त आउँथ्यो, तर तैँले त माटो पनि गाडेर राखिस्। त्यस कारण त्यससँग भएको चिज खोस र जससँग दसवटा छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई दिनेछ र त्यसलाई प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि खोसिनेछ, त्यो कङ्गाल भनेछ। त्यस किसिमले ज्ञान बुद्धि को विकास हाम्रो जीवनमा आउनु पर्यो, अध्ययन गर्नु पर्यो, आफ्नो ज्ञानको सीमा बढाउनु पर्यो, त्यसपछि चरित्रको सीमा पनि बढाउनु पर्यो, तपाईँको आचरणलाई सुधार गर्नु पर्यो, मानिससँग सम्बन्ध कसरी राख्ने त्यसलाई सुधार्नु पर्यो, र त्यसपछि तपाईँ स्वयं परमेश्वरको महिमाको लागि प्रयोग गर्न लायकको व्यक्ति बन्नुहुनेछ र तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँले ठाउँ पाउनुहुनेछ, तपाईँलाई जहाँ प्रभुले राख्नुहुन्छ त्यहाँ तपाईँ फलिफाप हुनुहुनेछ, मानिसले तपाईँलाई मन पराउनेछन् र मानिसको माझमा तपाईँको अभाव हुनेछ र उनीहरूले तपाईँले त्यहाँबाट जान्छु भन्दा पनि भन्नेछन् नजानुहोस्, हाम्रोसँग बसिदिनुहोस्, हामीलाई मद्दत गर्नुहोस्। त्यसकारण मित्र, त्यो त एउटा सांसारिक ज्ञान बुद्धि र चरित्रका साथसाथै आत्मिक जीवनको लागि पनि यो नियम लागू हुन्छ। यदि तपाईँ प्रार्थना गर्ने मान्छे हो भने तपाईँ प्रार्थना गर्नुहुनेछ, तर प्रार्थना कहिल्यै गर्नुहुन्न, गर्ने मन त छ गर्नुहुन्न, कहिल्यै पनि गर्नुहुने छैन, किनभने जति धेरै तपाईँ प्रार्थना गर्नुहुन्छ त्यति धेरै तपाईँलाई प्रार्थना गर्न मन लाग्छ, जससँग छ त्यसलाई दिनेछ। त्यसपछि तपाईँ दिने मानिस हो, उदार चित्तको मानिस हो भने जति जति तपाईँ दिनुहुन्छ आज दिन मन लाग्छ। लोभी हो भनेदेखि त्यसपछि तपाईँलाई दिँदाखेरि मुटु टुक्रिएर गएको जस्तै हुन्छ, तर उदार चित्तको मान्छे जति दिन्छ ऊ आज दिन मन लाग्छ, अझै उसलाई बढ्ती दिन मन लाग्छ। यदि तपाईँ बाइबल साह्रै मन पराउने मान्छे हो, बाइबल अध्ययन गर्नुहुन्छ दिनदिन, तपाईँलाई एक दिन आज बिहान बाइबल पढ्नु भएन भनेदेखि केही नखाएको जस्तो तपाईँलाई लाग्छ भनेदेखि तपाईँ आज परमेश्वरको वचनले भरिनुहुनेछ, अझ पढ्नुहुनेछ, पढ्दै पढ्दै तपाईँ अगाडि जानुहुनेछ। त्यस्तै किसिमले हर क्षेत्रमा आत्मिक कुराहरूमा तपाईँ जति धेरै गर्नुहुन्छ नि, जति धेरै त्यसमा मेहनत गर्नुहुन्छ त्यति धेरै प्रभुको आत्माले तपाईँलाई थप्नेछ। सेवकाईको क्षेत्रमा जति धेरै अरू मानिसको जीवनमा प्रभुको वचन तपाईँ छर्न चाहनुहुन्छ, त्यो चाहना छ, ती धेरै त्यति धेरै बढी मौका प्रभुले दिनुहुनेछ। तपाईँ कहिल्यै सुसमाचार सुनाउनुहुन्न, मानिलियो म मेरो बानी पनि म नयाँ मान्छेसँग डाइरेक्ट गएर बोल्न सक्दिनँ, कहिलेकाहीँ ट्याक्सीमा, बसमा, रेलमा, प्लेनमा जहाँ पनि चढ्दाखेरि म प्रार्थना गर्छु, हे प्रभु यो मान्छेलाई यो मान्छेसँग बोल्ने मौका दिनुहोस्, कसरी चाहिँ म मेरो कुरा सुरु गरौँ भन्दा नै एउटै मात्रै उपाय मेरो हुन्थ्यो, आफूसँग बाइबल छ, त्यो बाइबल। अब कोही कोहीले त बाइबल देख्ने बित्तिकै ए के हो यो भनेर सोध्छन् अनि सजिलो हुन्छ, अब कोही कोहीले बाइबल देख्ने ए तपाईँ पनि क्रिस्चियन भनेर यता विरोध गर्छन् त्यतिखेर पनि सजिलो हुन्छ, अब कोही कोही वास्तै गर्दैनन् त्यतिखेर अब चुप लगाएर प्रार्थना मात्रै गर्ने हो। र पनि जति धेरै हामी प्रभुको वचन अरूलाई सुनाउन चाहन्छौँ त्यति धेरै मौका प्रभुले हामीलाई दिनुहुन्छ। उदाहरणको लागि जस्तै आज यो लाइभ आउनुमा पनि मसँग फोन नभएको कारण लामो समय आउन सकेका थिएन, तपाईँ धेरैजनाले मेसेज पठाइरहनु भयो अनि इमेल पनि पठाउनु भयो, भन्नुभयो तपाईँ
आफ्ना प्रार्थनाका विषयहरू पनि बाँड्नु भएको छ। र त्यति मात्र नभएर कहिलेकाहीँ यो उमेर गइसकेपछि यस्ता कुराहरू गर्न अल्छी पनि लाग्दो रहेछ हेर्नुहोस्। तरै पनि जब यस किसिमले हामी सबै सङ्गति गर्दाखेरि, म भारतको यो कुनामा बसेर भए पनि तपाईँहरू संसारका विभिन्न कुनामा हुनुहुन्छ, आज यस किसिमले सजिलो तरिकाले प्रभुले हामीलाई यो मौका दिनुभएको छ, किन प्रयोग नगर्ने? हामी कतिपय पास्टरहरू यति आत्मिक भइदिन्छन् कि यो फेसबुके पास्टर रे, यो युट्युबे पास्टर रे, उनीहरू एकजनालाई गएर सुसमाचार सुनाउनु नसक्ने, आफ्नै त्यो दुई चार विश्वासको पुच्छर निमोटो पनि नसक्ने, अनि हामी यसरी संसारका कुना काप्चाबाट यसरी सङ्गति गर्दाखेरि पनि उनीहरूलाई त्यो प्रसङ्ग के भन्छ, कमसेकम हौसला दिनुको सट्टामा उतै निरुत्साहित गरेर दिन्छन्। तर सुरुका दिनदेखि नै, मण्डली इतिहासको सुरुबाट हामी देख्दछौँ, परमेश्वरको वचनलाई विस्तारित गर्नको लागि प्रभुका दासहरूले पत्र लेख्दथे। त्यतिखेर त अब फेसबुक थिएन, अनि पत्रद्वारा आज हामीसँग नयाँ नियम आधाभन्दा बढी पत्रहरू नै छन्। त्यस्तै किसिमले पछि प्रभुका दास दासहरूले किताबहरू लेखे, पुस्तकहरू लेखे, लेखेरै आज हामीसँग परमेश्वरको वचन आएको छ भने, यदि पावलको पालामा यस्तो इन्टरनेट हुन्थ्यो भने उहाँले कति धेरै प्रयोग गर्नुहुन्थ्यो, रोममा भएका विश्वासीलाई कति उहाँले कुरा गर्नुहुन्थ्यो होला, अलेक्जान्ड्रियामा भएका विश्वासीलाई कति कुरा गर्नुहुन्थ्यो होला, अनि एन्टियोकमा भएका विश्वासीलाई कति कुरा गर्नुहुन्थ्यो होला। यसरी परमेश्वरको सेवा जब जति जति तपाईँ गर्न चाहन्छ प्रभुले त्यति धेरै मौका दिनुहुन्छ। उदाहरणको लागि 2006 सालतिर होला मैले यो इन्टरनेटबाट प्रभुको वचन युट्युबमा हाल्न थालेको, 6 को अन्त्यतिर होला सायद कि सुरुबाट हो 2007 सालको। र यस किसिमले त्यतिखेर नेपालमा यो युट्युब भन्ने सुनिएको पनि थिएन, भर्खरै सुरु भएको थियो, अनि धेरैले बडो विरोध गर्दथे। तर मलाई त्यसले कहिल्यै छुने, किनभने मेरो लागि त एउटा प्रभुको वचन सुनाउने गजबको एउटा माध्यम थियो। आफू जान नसके पनि कमसेकम यसरी सित्तैमा, त्यो पनि पैसा तिरेर होइन, यहाँ यो 15 मिनट रेडियोमा बोल्नेहरू, 15 मिनट टेलिभिजन बोल्नेहरूले मेरो टेलिभिजन मिनिस्ट्री भनेर दुनियाँ फन्ड रेज गरेर दुनियाँलाई लाखौँ रुपियाँ कमाउँछन्, अब त्यो छुट्टै, तर यहाँ 1 रुपियाँ पनि खर्च नगरेर सित्तैमा प्रभुको वचन संसारमा बसिरहनु भएका दाजुभाइहरूको बिचमा आज हामीले छर्न पाएका छौँ, सङ्गति गर्न पाएका छौँ, किन हामीले यसको प्रयोग नगर्ने? जब त्यो जति धेरै तपाईँमा अगाडि जान्छ त्यति प्रभुले हामीलाई थप्नुहुनेछ। र तपाईँ चर्चको विश्वासी हो मानिलिउँ, यदि तपाईँ कुनै चर्चको लोकल चर्चको मेम्बर हो त त्यो मेम्बर लोकल चर्चको स्थानीय मण्डलीको सदस्यको मूल्य वृद्धि गराउन चाहनुहुन्छ भनेदेखि कसरी गर्ने त? जब तपाईँ मण्डलीमा जानुहुन्छ निरन्तर त्यो मण्डलीको एउटा सक्रिय सदस्य बन्नुहोस् पहिलो कुरो त, अनि समयमा मण्डली 10 बजी सुरु हुन्छ भनेदेखि जहिले पनि तपाईँ हस्याङ फस्याङ गरेर 11 बजी पुग्नुहुन्छ भनेदेखि तपाईँले आफ्नो मूल्य घटाउँदै हुनुहुन्छ। 10 बजे सङ्गति सुरु हुन्छ भनेदेखि त्योभन्दा 5-10 मिनट अगाडि नै गएर आफ्नो मण्डली भवनमा बसेर प्रार्थनामा बस्नुहोस्, अनि पास्टर प्रचारकहरूले देख्नेछन् यो मान्छे त साँच्चै प्रभुलाई भोग प्रभुको वचनको लागि भोकाएको रहेछ। त्यसपछि एक अर्कासँग सङ्गति गर्नुहोस्, कोही दुखी गरिब छन् भने हात खोल्नुहोस्, मुठी खोल्नुहोस्, आफूसँग भएका कुराहरू त्यहाँ देख्नुहुन्छ भनेदेखि मण्डलीमा प्रार्थना छन्, कुनै सेवा सङ्गति छन्, भाग लिनुहोस् सकेसम्म। एउटा मिठो बोल्ने व्यक्ति बन्नुहोस्, मानिसको जीवनमा जीवन दिने वचन बोल्नुहोस्, तपाईँलाई त्यो मण्डलीले बडो इज्जत गर्नेछ, त्यहाँका पास्टर अगुवाहरूले पनि इज्जत गर्नेछ। तर त्यहाँ मण्डलीमा जान पाएको छैन, त्यसपछि आफ्नो ठाउँ खोज्ने, ठुलो बन्न खोज्ने, अनि मण्डलीमा 10 बजे सुरु हुन्छ, आउँछन् 11 बजे, अनि त्यसपछि घरमा केही समस्या भयो, पास्टरलाई प्रार्थना गर्न आइदिनुहोस् भन्दा पास्टरले अब माफ गर्नुहोस् म त आज काठमाडौँमा छैन भन्यो भने, ल यो पास्टर त कस्तो घमण्डी भनेर उल्टै पास्टरको कुरा काट्न थाल्ने। त्यसपछि त तपाईँले आफ्नो विश्वासीपनमा, आफ्नो चर्चका मानिसको सामनेमा, अगुवाहरूको सामनेमा आफ्नो मूल्य घटाउँदै हुनुहुन्छ। मूल्य बढाउनुहोस् प्रिय मित्रहरू, मूल्य बढाउनुहोस्, एउटा असल विश्वासी बन्नुहोस् एउटा मण्डलीमा, अनि पास्टर प्रचारक हो भनेदेखि नै असल पास्टर प्रचारक बन्नुहोस्। यो त्यो तपाईँ जुन मण्डलीमा हुनुहुन्छ त्यो मण्डली प्रभु येशूको दुलही हो, अनि त्यहाँ आउने विश्वासहरू प्रभुका आफ्नै सन्तानहरू हुन्, तिनीहरूबाट फाइदा लुट्ने हिसाबले होइन, तिनीहरूलाई निर्माण गर्नको लागि, तिनीहरूको लागि हृदयमा यत्रो ठुलो ठाउँ बनाउनुहोस् कि सबैलाई अटाउन सक्ने बनाउनुहोस् आफ्नो हृदय, त्यो मण्डलीको लागि ज्यान दिन तयार बन्नुहोस्, आफूसँग भएका सबै कुराहरू सुम्पन्नको लागि तयार हुनुहोस् त्यो मन, यदि तपाईँ मूल्यवान पास्टर बन्न चाहनुहुन्छ भनेदेखि।
तर मण्डलीका विश्वासीहरूलाई लटरपट गरेर झुट बोलेर ठगठाग गरेर यता र उता गरेर तपाईँले आफ्नो फाइदाको लागि स्वार्थको लागि चलाउनुहुन्छ भनेदेखि त त्यो त केही समयको लागि मात्र, तपाईँ पछि एकदमै यत्रो सालो अमूल्य के भन्छ तपाईँको अवमूल्य हुनेछ, तपाईँ पतन भएर नष्ट भएर पनि जान सक्नुहुन्छ। आज धेरै ठुलोला पास्टरहरू आज खसिरहेछन्, विशेष गरी यो पश्चिमी संसारमा आजको त्यो मेगा चर्चहरूमा उनीहरूले विश्वासलाई प्रयोग गरेर एकदमै आफ्नो प्रोफाइल बनाउनको लागि उनीहरूले मेगा चर्च सुरु गरे, आज सब खस्दैछन्। त्यस किसिमले पास्टर हो भनेदेखि पनि आफ्नो मूल्य बढाउनुहोस्, विश्वास हो भनेदेखि मूल्य बढाउनुहोस्, तपाईँ आमा हो, श्रीमती हो, सासु बुहारी हो, छोरी हो भनेदेखि आफ्नो मूल्य बढाउनुहोस्, छोरा हो, भाइ हो, लोग्ने हो, आफ्नो श्रीमतीको सामनेमा तपाईँ इज्जतदार व्यक्ति बन्न चाहन्छ, तपाईँको परिवारमा माया प्रेम छ भने आफ्नो मूल्य बढाउनुहोस्। म कसरी एउटा राम्रो पति बन्न सक्छु, म कसरी एउटा राम्रो पिता बन्न सक्छु, ज्ञान हासिल गर्नुहोस्, सिक्नुहोस्। मलाई कहिले काहीँ बडो दुःख लाग्छ, अलिअलि त किताब त पढेकै थिएँ, तरै पनि मेरो छोरा सानो हुँदाखेरि जुन प्रकारको बुद्धि अहिले खुलेको थियो त्यतिखेरै खुलेको भए सायद मेरो छोरा अझै म रहर लाग्दो तरिकाले हुर्काउँथ्यो होला, तरै पनि लाडो सुधो बुद्धिले हामीले कसरी कसरी हुर्कायौँ त्यति बेला। तरै पनि जब आज म यो सानसाना छोराछोरी भएको परिवार देख्दछु चर्चमा, अनि मण्डलीमा आउँदाखेरि पनि मण्डलीमै प्याट्ट टाउकोमा आफ्नो बच्चालाई हिर्काइदिएको त्यो देख्दाखेरि बडो मुटु फुटेर आउँछ कि यिनीहरूले वास्तवमा राम्रोसँग कसरी आमा बाबु बन्ने, कसरी छोराछोरी हुर्काउने ज्ञान पाएको भए भोलि यिनीहरूका छोराछोरी कति महान हुन्थे। मूल्य थप्नुहोस् आफ्नो जीवनमा, मूल्य थप्नुहोस् आफ्नो परिवारमा, मूल्य थप्नुहोस् आफ्ना छोराछोरी र आमा बाबुमा, मूल्य थप्नुहोस् एक आपसमा लग्न सक्ने बिचमा, र त्यसपछि तपाईँ कल कारखानामा, कम्पनीमा, अफिसमा कहाँ काम गर्दै हुनुहुन्छ त्यहाँ पनि आफ्नो जीवन मूल्य थप्नुहोस् र एउटा महत्त्वपूर्ण व्यक्ति बनोस्। तपाईँ नहुए, तपाईँ बिना त्यो कम्पनी चल्दै नसक्ने खालको बनाइदिनुहोस् न आफूमा त्यो ज्ञान हासिल गरेर। त्यसपछि तपाईँको आफ्नो बिजनेस छ, व्यापार छ, तपाईँ धेरै मान्छेलाई काममा लाउनु भएको छ भनेदेखि तपाईँ यस्तो मालिक बन्नुहोस् जसलाई देखेर तपाईँका कामदारहरू तलब बिना पनि काम गर्न मन्जुर हुने खालका बन्न सकुन्, बन्न सकिन्छ चाहेको खण्डमा, यदि तपाईँले एउटा राम्रो मालिक बन्ने मूल्य तपाईँले आफूमा वृद्धि गर्नुभयो भनेदेखि तपाईँको लागि सित्तैमा काम गर्ने खालका कामदार पनि तपाईँ भेटाउन सक्नुहुनेछ। कारण मानिस त्यो व्यक्तिसँग जीवन बिताउन चाहन्छ जसमा साँच्चै मूल्य र मान्यताहरू छन्, जो मानव हो, जसमा प्रेम छ, जसमा वास्ता छ, फिक्री छ, दया छ, पवित्र आत्माले भरिएको छ, पवित्र आत्माको फल फलेका छन्, त्यो मानिसलाई सबैले मन पराउँछन्। त्यसै कारण आज मैले लामो समय लिएँ, मित्रहरू माफ गर्नुहोला। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, मलाई आशा छ प्रभुले सुरक्षित राख्नु भएको छ, अवश्य पनि हामी प्रार्थना गरि नै रहेका हुन्छौँ तपाईँहरूको लागि। र आज यो मेरो यो नयाँ मोबाइल फोन के पछि यसको नाम पनि मैले चाइनिज फोन हो पछि सुनाउला, र यसबाट कस्तो खालको यो प्रसारण भयो थाहा भएन, यदि राम्रो भयो अथवा हेर्न लायकको भयो भने फेरि पनि म आउने प्रयास गर्नेछु। त्यतिन्जेलसम्म सबैलाई प्रभुले आशिष दिनुभएको होस्, तपाईँसँग जे छ त्यसलाई वृद्धि गराउनुहोस्, र त्यसपछि प्रभुले त्यसमा अझ थप्नुहुनेछ र तपाईँसँग प्रशस्त हुनेछ, र त्यो प्रशस्तताबाट प्रभुले आफ्नो महिमा लिनुहुनेछ, र तपाईँको जीवनमा पनि प्रभुले अझ बढी आशिष दिनुहुनेछ। सबैलाई जय मसीह, धन्यवाद।